आईएसएफयू पूर्वांचल यूनिवर्सिटी त्यस्तै गरेर फार वेस्टर्न यूनिवर्सिटी अंतर्गत बीएससी एजी पढ़ाई होने गवर्नमेंट त्यस्तै गरी प्राइवेट कलेज कतिवटा छन् कलेज को लोकेशन र कन्ट्याक्ट डिटेल्स को बारे में भन्न गइरहेको छु। बीएससी एजी पढ़ने स्टूडेंट को लागि यो भिडियोले हेल्प गर्न सक्छ किनभने कतिपय स्टूडेंटहरूलाई थाहा नहुन सक्छ बीएससी एजी नेपालमा कुन-कुन कलेजहरूले पढाइरहेका छन् भनेर। त्यस्तै गरेर कुन-कुन युनिभर्सिटीमा कति कलेजले बीएससी एजी पढाइरहेका छन् आउनुहोस् आजको भिडियोमा कुरा गरौँ। त्रिभुवन युनिभर्सिटी अन्तर्गत इन्स्टिच्युट अफ एग्रिकल्चर एन्ड एनिमल साइन्स जसले आइएएस पनि भन्छ त्यस अन्तर्गत पढाइ हुने बीएससी एजीका कलेजहरू रहेका छन्। सुरुमा कन्स्टिट्युन्ट कलेजहरूको बारेमा कुरा गरौँ। नम्बर एकमा रहेको छ लमजुङ क्याम्पस, यो चाहिँ सुन्दर बजार लमजुङ डिस्ट्रिक्टमा रहेको छ भने यसको कन्ट्याक्ट रहेको छ 0665293 13 रहेको छ। र त्यस्तै गरेर अब पक्लिवा क्याम्पस, यो कलेज चाहिँ भैरवा रूपन्देही डिस्ट्रिक्टमा रहेको छ भने यसको कन्ट्याक्ट पनि तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। त्यस्तै गरेर नम्बर तिनमा रहेको छ गौर्दा क्याम्पस, यसको एड्रेस भने गौर्दा झापा डिस्ट्रिक्टमा रहेको छ भने यसको कन्ट्याक्ट पनि तपाईँहरूले स्क्रिन देख्न सक्नुहुन्छ। त्यस्तै गरेर रामपुर क्याम्पस रहेको छ भने र यसको एड्रेस भने चितवनको खैरानीमा रहेको छ, यसको कन्ट्याक्टको लागि पनि तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। र यो रामपुर क्याम्पस चितवनमा रहेको भनेको टियु अन्तर्गतको हो र अर्को रामपुर क्याम्पस कलेज भने एएफयू अन्तर्गत छुट्टै रहेको छ। त्यस्तै गरेर चितवनमा दुईवटा रामपुर क्याम्पस छ, त्यसको लागि तपाईँहरूले नझुकिनु होला। त्यस्तै गरेर यदि तपाईँहरूले डिन अफिसमा कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने info@ias.edu.np तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यसको टेलिफोन पनि डिन अफिसको टेलिफोन पनि तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो चाहिँ टियुको लागि हो। र अब त्यस्तै हामी टियु अन्तर्गत प्राइभेट कलेजहरूको बारेमा कुरा गरौँ। नम्बर एकमा पृथु टेक्निकल कलेज रहेको छ भने र यसको एड्रेसको कुरा गर्नुपर्दा यो दाङ डिस्ट्रिक्टको लमैको बनगाउँ भन्ने ठाउँमा रहेको छ र यसको कन्ट्याक्ट पनि तपाईँहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यस्तै गरेर मिड वेस्ट एकाडेमी एन्ड रिसर्च इन्स्टिट्युट कलेज अफ लाइफ साइन्सेस, र यो कलेज पनि दाङ डिस्ट्रिक्टको तुलसीपुरमा रहेको छ र यसको कन्ट्याक्ट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को प्राइभेट कलेज रहेको छ गोकुलेश्वर एग्रिकल्चर एन्ड एनिमल साइन्स कलेज, र यसको एड्रेस चाहिँ बैतडी डिस्ट्रिक्टमा रहेको छ भने यसको कन्ट्याक्ट पनि तपाईँहरूले तल देख्न सक्नुहुनेछ। र त्यस्तै गरेर अर्को चाहिँ महेन्द्र रत्न मल्टिपल क्याम्पस, यो चाहिँ इलाम डिस्ट्रिक्टमा रहेको छ भने यसको कन्ट्याक्ट पनि तपाईँहरूले तल देख्न सक्नुहुन्छ। र यो कलेजमा चाहिँ हर्टिकल्चर मात्र पढाइ हुने गर्छ, यसमा चाहिँ एजी पढाइ हुँदैन, त्यसले गर्दा यो पनि आइएएस अन्तर्गत एउटा प्राइभेट कलेज अन्तर्गत आउँछ तर बिएससी हर्टिकल्चर मात्र पढाइ हुन्छ यसमा। त्रिभुवन युनिभर्सिटी अन्तर्गत हामीले गभर्मेन्ट कलेज त्यस्तै गरेर प्राइभेट कलेजहरूको बारेमा कुरा गऱ्यौँ। अब त्यस्तै गरेर हामी एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी जसलाई एएफयू पनि भन्छ त्यस अन्तर्गत पढाइ हुने कलेजको बारेमा कुरा गरौँ। सुरुमा एएफयू अन्तर्गत कन्स्टिट्युन्ट कलेजहरूको बारेमा कुरा गरौँ। सुरुमा एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी, र यसको एड्रेसको कुरा गर्नुपर्दा यो चाहिँ चितवन डिस्ट्रिक्टको रामपुरमा रहेको छ भने र यसको कन्ट्याक्ट पनि तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। र यदि इमेल मार्फत पनि कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने dinag@afu.edu.npमा पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो चाहिँ एएफयूको मेन क्याम्पस रहेको छ। र एएफयू अन्तर्गत अब अर्को कलेजको बारेमा कुरा गर्नुपर्दा कलेज अफ नेचुरल रिसोर्स एन्ड म्यानेजमेन्ट, यो चाहिँ पखरीबास धनकुटामा रहेको छ भने र त्यस्तै गरेर कलेज अफ नेचुरल रिसोर्स एन्ड म्यानेजमेन्ट, यो चाहिँ कास्की डिस्ट्रिक्टको पुरनछोरमा रहेको छ। र त्यस्तै गरेर अर्को कलेज अफ नेचुरल रिसोर्स एन्ड म्यानेजमेन्ट म्यारिन, यो चाहिँ सिन्धुलीको कपिलकोट भन्ने ठाउँमा रहेको छ। कलेज अफ नेचुरल रिसोर्स एन्ड म्यानेजमेन्ट, यो चाहिँ महोत्तरी डिस्ट्रिक्टको बर्दिवासमा रहेको छ। त्यस्तै गरेर कलेज अफ नेचुरल रिसोर्स एन्ड म्यानेजमेन्ट कैलालीको टिकापुरमा रहेको छ यो कलेज। र त्यस्तै गरेर अर्को कलेजको बारेमा कुरा गरौँ, कलेज अफ नेचुरल रिसोर्स एन्ड म्यानेजमेन्ट, यो चाहिँ रोल्पा डिस्ट्रिक्टको माडीचौर भन्ने ठाउँमा रहेको छ। त्यस्तै गरेर कलेज अफ नेचुरल रिसोर्स एन्ड म्यानेजमेन्ट बाँके डिस्ट्रिक्टको खजुरामा रहेको छ। एएफयू अन्तर्गत गभर्मेन्ट कलेजहरूको बारेमा हामीले कुरा गऱ्यौँ। अब त्यस्तै गरेर प्राइभेट कलेजहरूको बारेमा पनि कुरा गरौँ जस अन्तर्गत एएफयूले पढाइरहेको छ। नम्बर एकमा रहेको चाहिँ इस्टर्न एग्रिकल्चर कलेज, यसको एड्रेसको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ झापा डिस्ट्रिक्टको गौर्दामा रहेको छ र यसको कन्ट्याक्ट पनि तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यस्तै गरेर नम्बर टूमा जीविका एग्रिकल्चरल साइन्स कलेज रहेको छ भने यसको एड्रेस चाहिँ इटरीमा रहेको छ, यसको कन्ट्याक्ट पनि तपाईँहरूले तल देख्न सक्नुहुनेछ। र त्यस्तै नम्बर तिनमा रहेको छ भ्याली एग्रिकल्चरल कलेज, र यसको एड्रेसको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ ललितपुर डिस्ट्रिक्टको गोदावरीमा रहेको छ भने यसको कन्ट्याक्ट पनि तपाईँहरूले तल देख्न सक्नुहुन्छ। र त्यस्तै गरेर नम्बर फोरमा हिमछाया एग्रिकल्चरल कलेज, यो चाहिँ नवलपरासीको गैँडाकोटमा रहेको छ। त्यस्तै गरेर नम्बर फाइभमा सिद्धार्थ कलेज, यो कलेज पनि नवलपरासीको गैँडाकोटमा रहेको छ। त्यस्तै गरेर नम्बर सिक्समा रामनगर टेक्निकल एन्ड म्यानेजमेन्ट कलेज, यो कलेज चाहिँ नवलपरासीको रामनगर भन्ने ठाउँमा रहेको छ, यसको कन्ट्याक्ट पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यस्तै गरेर नम्बर सेभेनमा रहेको छ गोर्खा पोलिटेक्निक एन्ड रिसर्च सेन्टर, यसको एड्रेसको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ बाँके डिस्ट्रिक्टको कोलपुरमा रहेको छ।
यस्तै गरी कन्ट्याक्ट पनि तपाईँहरूले तल स्क्रिनमा देख्न सक्नुहुनेछ। नम्बर एटको कुरा गरौँ, ब्राइट मिड वेस्टर्न एग्रिकल्चर एन्ड फरेस्ट्री क्याम्पस रहेको छ भने यसको एड्रेस चाहिँ सुर्खेत डिस्ट्रिक्टको वीरेन्द्रनगरमा रहेको छ भने यसको कन्ट्याक्ट पनि तपाईँहरूले तल देख्न सक्नुहुन्छ। त्यस्तै गरी अब हामीले एफयुको बारेमा पनि कुरा गरिसक्यौँ, अब पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गत पढाइ हुने कलेजको बारेमा कुरा गरौँ। सुरुमा कन्स्टिट्युट कलेजको बारेमा कुरा गर्नुपर्दा, गिरिजा प्रसाद कोइराला एग्रिकल्चर एन्ड रिसर्च सेन्टरले बिएससिएजी पढाउँदै आइरहेको छ भने यसको एड्रेसको बारेमा कुरा गर्नुपर्दा यो विराटनगर डिस्ट्रिक्टको गोठगाउँमा रहेको छ र यसको कन्ट्याक्ट पनि तपाईँहरूले तल देख्न सक्नुहुन्छ। र अब त्यस्तै गरी प्राइभेट कलेजको बारेमा कुरा गरौँ, हिमालय इन्स्टिट्युट अफ कलेज अफ एग्रिकल्चर साइन्स एन्ड टेक्नोलोजी, यसलाई सामान्य रूपमा हिकास पनि भन्छ, र यसको एड्रेसको बारेमा कुरा गर्नुपर्दा काठमाडौँको कलङ्कीमा रहेको छ र यसको कन्ट्याक्ट पनि तपाईँहरूले तल स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को कलेजको बारेमा कुरा गरौँ, नेपाल पोलिटेक्निक इन्स्टिट्युट, यो कलेज चाहिँ चितवन डिस्ट्रिक्टको भरतपुरमा रहेको छ भने यसको कन्ट्याक्ट पनि तपाईँहरूले तल देख्न सक्नुहुन्छ। त्यस्तै गरी नारायणी पोलिटेक्निक इन्स्टिट्युट, यो कलेज पनि चितवन डिस्ट्रिक्टकै भरतपुरमा रहेको छ, यसको कन्ट्याक्ट पनि तपाईँहरूले तल देख्न सक्नुहुन्छ। र अब त्यस्तै फार वेस्टर्न युनिभर्सिटीको बारेमा कुरा गर्नुपर्दा, फार वेस्टर्नमा एउटा गभर्मेन्ट कलेजले पढाइरहेको छ, त्यसमा चाहिँ एउटा मात्र कलेज रहेको छ, त्यो हो टिकापुर मल्टिपल क्याम्पस। यो कलेजको एड्रेसको बारेमा कुरा गर्नुपर्दा यो कैलाली डिस्ट्रिक्टको टिकापुरमा रहेको छ भने यसको कन्ट्याक्ट पनि तपाईँहरूले तल स्क्रिनमा देख्न सक्नुहुनेछ। र आइएसएफयू पूर्वाञ्चल युनिभर्सिटी, त्यस्तै गरी फार वेस्टर्न युनिभर्सिटीको ओभरअल कलेजको बारेमा कुरा गर्नुपर्दा, टियु अन्तर्गत सातवटा कलेज रहेको छ, जसमा गभर्मेन्ट प्लस प्राइभेट कलेजहरूले जोडेर सातवटा कलेजहरूले पढाउने गर्छन्। एफयू अन्तर्गत टोटल 16 कलेजले बिएससिएजी पढाइरहेका छन्, प्राइभेट प्लस कन्स्टिट्युट कलेज गरेर। त्यस्तै गरेर पूर्वाञ्चल युनिभर्सिटीमा पनि 4 कलेजले यो बिएससिएजी पढाइरहेका छन् भने फार वेस्टर्न युनिभर्सिटीमा एउटा मात्र कलेजले पढाइरहेको छ। र समग्र रूपमा यो टोटल कलेज हेर्ने हो भने 28 कलेजहरूले बिएससिएजी अहिले नेपालमा पढाइरहेका छन्। र आशा गर्छु साथीहरू, मैले बिएससिएजी नेपालमा पढाइ हुने टोटल कलेजहरूको बारेमा कुरा गरेँ होला। यदि केही कुनै कलेजहरूको बारेमा छुटेको रहेछ भने तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।